फेरि पनि हामी नाम्ची आइपुगेका छौँ यसरी सेन्टर पार्कमा हाम्रो फ्यामिली घुमिरहेको छ. एकदमै मजा आयो. आजको एकदम मौसमले चाहिँ एकदम साथ दिएको छ. बाई एल्विन. र यहाँ आशिष एल्विन प्रशंसा सोनिका यहाँ पुलिसले कुर्छ पुलिसले यहाँ गर्नु हुँदैन. यो होइन काका छोडिदिनु नि. के पनि म देखाउँछु. बोकेर दिए बुइया गरेर आशिषहरू राख्नु हुँदैन. बुइया गरिदिनु. बुइया गरिदेखाइन्छु. र यसरी नै एलिना लिया पनि आइपुगेछ. कहाँ जानुपर्ने लु है. नाम्चीको यहाँ नाम्ची बसिरहेको हाम्रो लिया विशेष गरी लिनुहोस् हामीलाई घुमाउनु लानेछ.